हेलो एभ्रिवान अनि स्वागत गर्दछु आजको नयाँ भिडियोमा र आजको भिडियोमा म सजाउने बनाउनको लागि सर्वप्रथम मैले यो काठ र ग्रीन कलरको यो धागो लिएको छु अनि यो ग्रीन कलरको धागोलाई यो काठ वरिपरि 200 चोटि वरिपरि म घुमाउने छु यस प्रकारले। यस प्रकारले यो 200 चोटि वरिपरि घुमाइसकेपछि कैँचीले यो साइडमा काट्नेछु। यस प्रकारले एक साइडमा कैँचीले काटिसकेपछि दोस्रो चरणमा पत्ता बनाउनको लागि मैले यो दुईटा धागो लिएको छु र यो बेन्डिङ तार मैले लिएको छु र यो बेन्डिङ तारमा यो धागो म बाट्दै जानेछु। बाट्नका लागि यो धागोलाई फोल्ड गर्नेछु अनि यो धागोलाई पनि यस प्रकारले फोल्ड गर्नेछु र फोल्ड गरेर म यो साइडमा राख्नेछु। यो साइडमा राखिसकेपछि यो धागो यहाँ छिराएर यो धागोलाई यहाँतिर छिराउनेछु यस प्रकारले। दुई साइडमा छिराइसकेपछि यसलाई टाइट गर्नेछु। यस प्रकारले यो बाटिसकेपछि म अर्को धागोलाई पनि यस प्रकारले बाट्नेछु। र अर्को धागोलाई पनि यस प्रकारले म बाट्नेछु। यस प्रकारले यो 3 चोटि यो बाटिसकेपछि यो बीच भागमा म फोल्ड गर्नेछु। यस प्रकारले यो फोल्ड गरिसकेपछि फेरि पनि दुईटा धागो लिएर म बाट्दै जानेछु यस प्रकारले। जसरी पहिला मैले बाटेको थिएँ त्यस प्रकारले नि म यो ओह्रालो अरू धागोलाई पनि बाट्दै जानेछु। यस प्रकारले यो सबै बाटिसकेपछि यो गद्दालाई मैले यो पत्ता आकारमा मैले काटेको छु अनि यो यस प्रकारले राखेर म यो धागोलाई जुन मैले बाटेको छु यसलाई काट्दै जानेछु। यस प्रकारले यो पत्ता आकारमा यो धागोलाई काटिसकेपछि म फेरि पनि यो ग्रीन कलरको धागो लिएर यो बाँकी भागलाई यो धागोले कभर गर्नेछु। यस प्रकारले मैले अरू पत्ताहरू पनि बनाएको छु। यो पत्तालाई म जोड्दै जानेछु। यो पत्तालाई यस प्रकारले म राख्दै जानेछु।
यो सबै पत्तालाई म यहाँनिर बान्ने छु। यस प्रकारले यो सबैलाई एकसाथमा बाँधिसकेपछि यो पत्तालाई म फिजाउँदै जानेछु। यस प्रकारले यो प्लान्ट बनाइसकेपछि अन्तिम चरणमा म पट बनाउने छु। पट बनाउनको लागि मैले यो गद्दा लिएको छु। 8 बाई 8 सेन्टिमिटरको यो गद्दा मैले काटेको छु अनि यसलाई ब्राउन कलरको धागोले कभर गर्नेछु। यस प्रकारले यो गद्दालाई कभर गरिसकेपछि म अरू गद्दाहरू पनि 8 बाई 8 सेन्टिमिटरको यो गद्दाहरू काटेर यो मोटो बनाउने छु। यस प्रकारले यो मोटो बनाइसकेपछि म यहाँनिर छेड बनाउने छु। यो छेड बनाइसकेपछि यो यहाँनिर लगाएर यो टाल्ने छु। यस प्रकारले यो गद्दामा यो टालिसकेपछि यो गद्दा यहाँनिर टाल्ने छु। यस प्रकारले यो बनाइसकेपछि मैले फेरि पनि गद्दालाई यो धागोले कभर गरेको छु। यस प्रकारको यो बनाएको छु र म यो यहाँनिर लगाउने छु। यस प्रकारले यो लगाइसकेपछि यो छेउछाउमा म सबैतिर म टाल्ने छु। यस प्रकारले यो पट बनाइसकेपछि म यहाँनिर ग्रासहरू बनाएर यहाँनिर टाल्ने छु। ग्रास बनाउनको लागि मैले यो ग्रिन कलरको धागो लिएको छु। यो छोटो छोटो गरेर यसलाई काटेको छु र यसलाई वरिपरि बाँधेर यस प्रकारले यो बिचमा म बाँध्ने छु। यस प्रकारले म अरू पनि बनाउँछु र यहाँनिर म टाल्दै जान्छु। यस प्रकारले यो धागोको ग्रासहरू बनाइसकेपछि यो सजाउने कम्प्लिट भइसकेको छ र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरुलाई धन्यवाद र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया गरी च्यानललाई सब्स्क्राइब गरिदिने म अनुरोध गर्दछु र लाइक शेयर कमेन्ट पनि गरिदिने म अनुरोध गर्दछु र अर्को नयाँ भिडियो लिएर म चाँडै आउने छु। तबसम्मको लागि किप स्माइलिङ एन्ड टेक केयर।